5 जनामा कोरोना भाइरसको संक्रमण देखिएको पुष्टि भइसकेको छ। रोडमा म एक्लै उभिएको छु भन्दा फरक पर्दैन, आसपासमा कोही पनि मानिसहरू देखिएका छैनन्, एकाध मानिसहरू बाहिर निस्किएका छन्। त्यसबाहेक रोड बिल्कुलै सुनसान छ, एकदम समस्या छ। समस्या छ के यो हस्पिटल जाँदै हुनुहुन्छ? गाह्रो छ, एकदम गाह्रो छ, हिँडेरै जानुपर्ने अवस्था छ। बाहिर त सुरक्षाकर्मीहरूले तपाईँहरूलाई गाह्रो बनाउन सक्छ। नमस्कार दर्शकवृन्द, लकडाउनको 5औं दिन 5 जनामा कोरोना भाइरसको संक्रमण देखिएको पुष्टि भइसकेको छ र पछिल्लो समाचार अनुसार बागलुङकी एक 22 वर्षीय युवतीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। उनी अहिले घरमै सुरक्षित तवरले क्वारेन्टाइनमा रहेको बताइएको छ र उनलाई काठमाडौँ सुरक्षित ढङ्गले ल्याउने र उपचार गराउने तयारी भइरहेको बताइएको छ। QR 652 जुन चाहिँ विमानमा एक युवती जो 19 वर्षीय युवती दोस्रो संक्रमित व्यक्ति आएकी थिइन् उनीसँगै जुन 152 जना विमानमा रहेका थिए उनीहरूको खोजी भइरहेको थियो र बागलुङमा उनलाई भेटिएको छ र उनी कोरोना संक्रमित भएको पुष्टि भएको छ। दर्शकवृन्द, हामी अब आज चाहिँ यो जानकारीसँगै राजधानीमा खास गरी यो लकडाउनको 5th डेमा 5औं दिनमा के कस्तो गतिविधि छ राजधानीका अनामनगर, बिजुली बजार, रामसापथ, सिंहदरबार आसपासका विभिन्न ठाउँमा गएर हामी रिपोर्टिङ गर्नेछौँ। यहाँको अवस्था के कस्तो छ, मानिसले लकडाउन कतिको पालना गरिरहेका छन्, अनुमति प्राप्त गाडीहरू मात्रै साँच्चै सडकमा गुडिरहेका छन् अथवा अवस्था के छ, हामी लाइभ रिपोर्टिङ यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। आउनुहोस्, हामी तपाईँलाई अनामनगर आसपासका यी क्षेत्रहरूमा, सिंहदरबार आसपासका यी क्षेत्रहरूमा तपाईँलाई लगेर जाँदैछौँ। 4 दिनपछि यो गेट खोल्दैछु म, 4 दिनपछि र गेट खोलेर हामी बाहिर निस्किँदैछौँ। के कस्तो छ अवस्था, हामी काठमाडौँ खास गरी यो अनामनगर सिंहदरबार आसपासको अवस्था हामी आज पक्कै पनि हेर्नेछौँ। यहाँले देख्न सक्नुहुन्छ रोडहरू एकदमै बिल्कुलै सुनसान छन्, कुनै हल्ला खल्ला छैन, चराचुरुङ्गीको आवाज सुन्न सक्नुहुन्छ, एकदम फ्रेस एयर छ। वास्तवमा भन्ने हो भने अरू समयमा यस्तो फ्रेस एयर मैले काठमाडौँमा करिब 15-16 वर्षको बसाइमा कहिले पनि फिल गरेको थिएन। सो यो फ्रेस एयर चाहिँ अहिलेको एकदमै सबभन्दा ठुलो फाइदाको विषय हो भन्दा पनि फरक पर्दैन। हुन त वातावरणविदहरूले पनि काठमाडौँको वेदरमा एकदमै एक्सट्रिम परिवर्तन भएको र चाहिँ यो प्रदूषणहरू धेरै मात्रामा कम भएको यसअघि नै बताइसक्नु भएको छ, त्यो समाचारहरू पनि आइसकेको छ। यहाँ यति धेरै ठुल्ठुला घरहरू निर्माण भइरहेका थिए, यी घरहरू निर्माण गर्ने कार्य पनि अहिलेलाई ठप्प छ र सडकमा जति पनि मानिसहरू देख्नुहुन्छ अधिकांशले तपाईँको मास्क लगाएर मात्रै हिँडिरहेको तपाईँले देख्न सक्नुहुन्छ। र अनामनगरबाट सिंहदरबार जाने यो जुन सडक छ, सानो सडक छ, यो सडक बिल्कुलै सुनसान छ र यति बेला 3-4 बजेको समय हो दिउँसोको र यहाँ देख्न सक्नुहुन्छ तपाईँले कतै पनि मानिसहरूको चहल पहल देख्नुहुन्न। यहाँ 2-4 जना मानिसहरू देखेका छन्, पसलका सटरहरू सबै बन्द अवस्थामा छन्, मानिसहरू घरभित्रै छन्, यसैलाई सायद लकडाउन भनिन्छ। चकमन्न छ भन्दा पनि हुन्छ, कतै हल्ला कतै चाहिने त्यस्तो किसिमको भिडभाड, धुलो धुवाँ केही पनि स्थिति छैन वास्तवमा अहिले भन्ने हो भने। र म एक्लै यो चोकमा, यो सडकमा बोलिरहँदाखेरि पनि साराका सारा मानिसहरूले सुनिरहन्छन् कि जस्तो सुन्न सकिन्छ, किनभने मेरो आवाज मात्रै गुन्जिरहेको अवस्था छ यति बेला। र हामी अनामनगरबाट सिधै अगाडिको यो बाटोमा आइरहेका छौँ। हरेक घर, हरेक पसल सटरहरू बिल्कुलै बन्द छन्। आज 5औं दिनको यो लकडाउन हो, सरकारले आजभन्दा ठ्याक्कै 5 दिन अगाडि लकडाउन गर्ने जुन निर्णय गरेको थियो त्यो निर्णयको सबैले पालना गरेको देखिन्छ र एक किसिमको आम मानिसमा त्रास पनि छ, त्यो त्रास पनि देख्नुहुन्छ। यहाँले यो सडक देख्न सक्नुहुन्छ, बिल्कुलै खाली सडक, मानिसहरूको चहल पहल शून्य भन्दा पनि हुन्छ। मानिसहरू भित्रभित्रका गल्लीहरूमा, चोकहरूमा 1-2 जना हिँडिरहेको बाहेक केही पनि देख्न सकिँदैन। अब चाहिँ नि हामी सिधै सिंहदरबारतर्फ प्रस्थान गर्दैछौँ।
दर्शकवृन्द, अहिले चाहिँ हामी अनाम नगर चोक जो सिंहदरबारको छेउमै रहेको छ त्यो चोकमा जाँदैछौँ र बाटोमा अघि भनिए जस्तै मानिसहरूको उपस्थिति शून्य छ र त्यहाँ अब सुरक्षा व्यवस्था के कस्तो छ हामी खिच्ने कोसिस गर्नेछौँ। यहाँ एउटा पसल चाहिँ खुलेको देखियो, खाद्यान्न पसलहरूलाई खुल्ला राख्न सरकारले पनि अनुमति दिएकै अवस्था छ, यद्यपि त्यसमा पनि सुरक्षा व्यवस्थाहरू अपनाउनु पर्छ भन्ने कुराहरू छ र अहिले संसारभरि वास्तवमा भन्यो भने एउटा महामारीको रूप लिएको यो कोरोनाले संसारको विश्वभरको अर्थतन्त्र सङ्कटमा पुगेको छ। 5 लाखभन्दा मानिस बढी चाहिँ सङ्क्रमित भइसकेको अवस्था छ, हजारौँ हजारले ज्यान गुमाइसकेको अवस्था छ र कतिपय मानिसहरू चाहिने निको भएर घर फर्किएको पनि समाचारहरू आएका छन्। हामी ठ्याक्कै अनाम नगर चोक सिंहदरबार अगाडि पुगेका छौँ। यो सिंहदरबार अगाडिको दृश्य हो, यतापट्टि अनाम नगर एउटा औषधि पसल मात्रै खुल्या छ। यहाँ मलाई देख्न सक्नुहुन्छ, यो रोडमा म एक्लै उभिएको छु भन्दा फरक पर्दैन, आसपासमा कोही पनि मानिसहरू देखिएका छैनन्, एकाध मानिसहरू बाहिर निस्किएका छन्। त्यसबाहेक रोड बिल्कुलै सुनसान छ र मैले भनिसकेँ कि स्वच्छ हावा र स्वच्छ वातावरणको फिल गर्न सकिन्छ। एउटा मोटरसाइकल आउँदैछ, सायद केही कामको लागि हिँडिरहेको मोटरसाइकल हुनसक्छ र अब हामी ठ्याक्कै सिंहदरबारको पूर्वी गेटतर्फ प्रस्थान गर्दैछौँ। यो बिग मार्ट पनि टोटल्ली क्लोज भएको छ, यहाँ नजिकैको धरानी सेकुवा टोटल्ली क्लोज भएको छ, एकदमै सुनसान सुनसान वातावरण छ। मानौँ यो ठुलै सङ्कटपछिको एउटा सुनसान अवस्था जस्तो पनि देखिन्छ। अब यो लकडाउन अझै लम्बिनेछ, अझै केही दिन पक्कै पनि लम्बिनेछ। केही समय अगाडि एकजना मन्त्रीले यो लकडाउन अझै केही साता लम्बिने भनेर जानकारी गराइसक्नु भएको छ, तर अथेन्टिक रूपमा अझै पनि त्यो जानकारी पुष्टि हुन चाहिँ बाँकी नै छ। रोडमा एकदमै बिल्कुलै सुनसान वातावरण देखिन्छ, हामी पनि अलर्ट छौँ, हाम्रो स्वास्थ्यको लागि, हाम्रो सुरक्षाको लागि हामी पनि अलर्ट छौँ, अलर्ट हुनै पर्छ। परबाट एउटा गाडी आइराखेको अवस्था छ र नेपाल आर्मीका चाहिने जवान हुनुपर्छ अथवा कोही चाहिँ त्यहाँ ड्राइभ गरिरहेको देख्न सकिन्छ। यो अनाम नगरको सिंहदरबारको यो नयाँ गेट हो, यो नयाँ गेट पनि बिल्कुलै बन्द भएको अवस्थामा छ र यहाँले देख्नुहुन्छ यतापट्टि बाजेको सेकुवा कर्नर, यो पनि टोटल्ली क्लोज छ, एभ्रिथिङ इज क्लोज, सबै बन्दै छ किनकि लकडाउन चलिरहेको छ। हामी चाहिँ खालि यहाँहरूलाई, हाम्रो अडियन्सलाई, साँच्चै के छ त यो बाहिरको चहल पहल के छ त, साँच्चै लकडाउन पालना भएको छ कि छैन भनेर हामी यसरी निस्किरहेका छौँ र मैले अघिदेखि उल्लेख गरिराखेको कुरो चाहिँ वातावरणविदहरूले पनि भनेका छन्, 4-5 दिनकै अवधिमा काठमाडौँ एकदम हरियाली भएको जस्तो, एकदमै यहाँको वातावरण एकदमै सुधार भएर गएको जस्तो अनुभूति भइराखेको छ र एटिएमहरू चाहिँ यहाँले खुलेकै देख्न सक्नुहुन्छ, यद्यपि ब्याङ्कहरू समेत सबै अलमोस्ट ब्याङ्क क्लोज नै छन् र यहाँ चोकका सबै पसलहरू बन्द भएको अवस्था यहाँले देख्न सक्नुहुन्छ र आज चाहिँ यो अनाम नगर चोकमा पनि त्यति धेरै सुरक्षाकर्मीहरूको उपस्थिति देखिँदैन। सिंहदरबारको यो पूर्वी गेट हो, सिंहदरबारको पूर्वी गेट
पनि सुनसानै देख्न सक्नुहुन्छ यहाँले र सधैँ अरू समयमा यो सडक यति धेरै भिड यति धेरै व्यस्त हुन्थ्यो तर आजको दिनमा बिल्कुलै चाहिँ नि यो सुनसान अवस्था यहाँले देख्न सक्नुहुन्छ र हामी रिपोर्टिङकै क्रममा छौँ निरन्तर यहाँ हिँडिरहेका छौँ तपाईँलाई खालि के छ काठमाडौँको माहौल काठमाडौँको मुटु जो सिंहदरबार हो प्रशासनिक निकाय प्रमुख प्रशासनिक निकाय त्यहाँको माहौल के छ भनेर हामी देखाइरहेका छौँ र हामी आफैलाई पनि डर छ कि कोरोना सङ्क्रमणको यद्यपि हामी एकदमै सबै कुरालाई विचार गरेर ध्यान दिएर हामी तयारीका साथ निस्किरहेका छौँ हामीसँग पन्जाको मात्रै अभाव छ हामीले ह्यान्ड सेनिटाइजर बोकेका छौँ हामीले चाहिँ नि अरू सबै चिजहरू मास्कहरू लगाएका छौँ एउटा पानीको गाडी अथवा के हो त्यो हुनुपर्छ अगाडि गएको छ र अब हामी हिँड्दा हिँड्दै सिंहदरबारको अर्को पाटोसम्म पुग्न लागिसकेका छौँ क्यामेरामा राजीवजी हुनुहुन्छ दर्शकवृन्द अहिले हामी काठमाडौँ अनामनगरको हनुमान थान मन्दिरमा छौँ यहाँ पनि एकदमै सुनसान अवस्था छ यहाँले देख्नुहुन्छ सबै रोडहरू एकदमै सुनसान अवस्था छ मानिसहरू सबै चाहिँ तमतयार अवस्थामा यो कोरोनासँगको युद्धका लागि तयार भएको देख्न सक्नुहुन्छ यहाँ सुरक्षाकर्मीहरू तैनात हुनुहुन्छ सिंहदरबारको यो यतापट्टिको फ्रन्ट गेट हो यो र सुरक्षाकर्मीहरू पनि एकदमै अलर्ट अवस्थामा हुनुहुन्छ उहाँहरू आफ्नो सुरक्षाका लागि जनताको सुरक्षाका लागि खटिराख्नु भएको छ र अब हामी यतापट्टि यो भाटभटेनी एरियामा प्रस्थान गर्दैछौँ बिजुली बजारको भाटभटेनी अगाडिको यो दृश्य हो बिल्कुलै सुनसान छ रोडमा कोही पनि मानिस हिँडिरहेका छैनन् भन्दा पनि फरक पर्दैन एकाध मानिसहरू हिँडिरहेका छन् सायद अत्यन्तै जरुरी काम अत्यन्तै चाहिँ आफ्नो महत्त्वपूर्ण कामहरूका कारण मात्रै उहाँहरू यसरी हिँडिराख्नु भएको छ सरहरू लकडाउन छ हजुरहरूलाई के गाह्रो साह्रो अप्ठ्यारो केही परेको छैन नि समस्या छ के यो हस्पिटल जाँदै हुनुहुन्छ गाह्रो छ हिँडेरै जानुपर्ने अवस्था छ बिरामी हुनुहुन्छ हुन्छ कृपया तपाईँहरू सुरक्षित ढङ्गले जानु होला है र हामीले उहाँहरूसँग पनि एउटा डिस्टेन्स मेन्टेन गरेर कुराकानी गरेका छौँ जनताको समस्या पनि छ हस्पिटलहरू अहिले ओपिडीहरू सबै बन्द छन् त्यसकारण हस्पिटलमा कोरोना बाहेकका अरू नर्मल बिरामीहरूले उपचार पाउने कुरा अहिले चाहिँ असम्भव जस्तो देखिँदैछ त्यसकारण यो ठुलो समस्या छ एउटा फलफुल पसल चाहिँ खुला देखिन्छ त्यहाँ पनि एउटा डिस्टेन्स मेन्टेन गर्ने कुराहरू भइराखेकै छ अब चाहिँ हामी भाटभटेनी अगाडि आइपुगेका छौँ एकदमै धेरै भिडभाड हुने यो राजधानीको भाटभटेनी अहिले लगभग बन्दै अवस्थामा छ जस्तो छ दाइ भाटभटेनी बन्द हो कति बजेसम्म बन्द ए खुलेकै छैन के छ अहिले अवस्था दाइ अहिलेको अवस्था भनेको हामीले पनि त्यो एक्ज्याक्टली थाहा छैन होइन हामीले सिर्फ सुरक्षाको दरान मात्रै हामी काम गर्ने भएकोले गर्दाखेरि यो खोल्ने नखोल्ने सेल हुने नहुने बारेमा चाहिँ केही पनि जानकारी छैन हजुर बस हामी चाहिँ एउटा सुरक्षाको निम्ति खटेको बस यही भवनले हामी सुरक्षा दिइरहेछौँ यति मात्रै हो हजुर तपाईँहरूलाई चाहिँ यो सङ्क्रमणको डर अथवा यस्तो केही अरू सुरक्षा तपाईँहरूको आफ्नो सुरक्षाको लागि सबै चिजहरू उपलब्ध छ आफ्नो ठाउँमा छँदैन छ तर पनि एउटा हाम्रो एउटा के भन्ने बाध्यताले गर्दाखेरि काम त गर्नु परिहाल्छ हजुर तर पनि हाम्रो ठाउँमा आफ्नो ठाउँमा हामी सुरक्षित नै छौँ हजुर हामीले भाटभटेनीबाट पनि जति पनि सुरक्षित हुने हजुर साधनहरू छ त्यो दिनु भएको छ हजुर सबै कुरो अनि हामीले पनि अब सुरक्षित गराउनु भएको छ हजुर हुन्छ धन्यवाद छ तपाईँहरूलाई ल हुन्छ सेफ रहनु होला दर्शकवृन्द अहिले चाहिँ हामी भाटभटेनी अगाडिबाट यो बिजुली बजारको पुल यहाँले देख्न सक्नुहुन्छ केही सुरक्षाकर्मीका गाडीहरू अनि केही अत्यन्तै इमर्जेन्सीका चिजहरू बाहेक अरू केही कुदिराखेको हामीले देख्न सक्दैनौँ यो एउटा निकै विकराल अवस्था पनि हो वास्तवमा भन्ने हो भने कोरोनाले विश्वव्यापी रूपमा प्रभाव पारेको छ विश्व अर्थतन्त्रलाई उलटफेर गरिदिएको छ भन्दा फरक पर्दैन सङ्कटमा धकेलिदिएको छ विश्वको अर्थतन्त्रलाई र जति पनि मानिसहरू सडकमा हिँडिरहेका छन्
सायद आफ्नो आफ्नो बाध्यता होला, आफ्नो एक किसिमको समस्या होला, त्यसले मात्रै हिँडिरहेका छन्। कोही पनि मानिस चाहिँ रहरले पक्कै पनि बाटोमा हिँडेका छैनन्। यद्यपि अहिले यो लकडाउनको अवस्थामा सकभर घरभित्रै रहनु, आफ्नो सुरक्षा आफैले गर्नु नै एकदमै उत्तम कुरा हो। हजुर नमस्कार, दिदीहरू कहाँसम्म हिँड्दै हुनुहुन्छ? हजुर बाहिर त सुरक्षाकर्मीहरूले तपाईँहरूलाई गाह्रो बनाउन सक्छ। ए सब्जी लिन पुरा बाहिर त चोकमा त त्यो तपाईँको त्यो मसिनले पक्रेर तपाईँलाई थुनेर लान सक्छ बाहिर बाहिर जाँदाखेरि चाहिँ। हजुर ए ए ए ए होसियारी रहनु होला है। हस् हस् दर्शकवृन्द, हामी करिब एक घन्टाको पैदल यात्रा तय गरेर हाम्रो अफिसबाट राजधानीका खास गरी अनामनगर आसपासका चोकहरूमा पुग्यौँ। अनामनगर, बिजुली बजार, रामशाह पथ लगायतका चोकहरूमा पुगेर हामीले रिपोर्टिङ गऱ्यौँ। त्यस क्रममा अनुमति प्राप्त सवारी साधनहरू मात्रै सडकमा गुडिरहेको हामीले पायौँ र कतिपय मानिसहरू जो एकदमै बाध्यतामा छन्, हस्पिटल जानै पर्नेछ, त्यस्ता कतिपय मानिसहरू चाहिँ सडकमा भेटिए नभए आम नागरिकले यो लकडाउनलाई उल्लङ्घन गरेका छैनन्, पालना गरेर घरभित्रै आफू सुरक्षित भएर बसिरहेका छन्। दर्शकवृन्द, यो भिडियोलाई सेयर गरिदिनु होला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यस्तै अन्य अन्य भिडियोका लागि हामी यो अपडेटलाई निरन्तरता दिनेछौँ।